धानको बाला साइले को दाएको कपानी दिनको झल्क साइले रातिको सपानी म तिम्रो सहर छोडी टाढा जाँदैछु तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु म तिम्रो सहर छोडी टाढा जाँदैछु तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु कहाँ गयो मेरो हजुर दिला चोरी लानी दिला चोरी लानी तडपिन मेरो हजुर बस्दैछु म भनी वनमा फुल्यो फुल दिला चोरी लानी दिला चोरी लानी तर्पिन मेरो हजुर बस्दैछु म पानी वनमा फुल्यो फुल दुई दिनको मेरो हजुर नहुने भने मैले त सातै जुनी उहाँसँग रहेर नै काम गर्न चाहन्छु त्यस्तो यदि यदि त्यस्तो सम्बन्ध रहन्छ भने देखुन् है त्यो चाहन्छु र अर्को कुरो पहिलो गीत पनि यस्तै थियो श्रीमान श्रीमती अथवा आफ्नो माया मायालुहरू छुट्टिँदाखेरि परदेशमा रहेर अथवा बाहिर रहेर काम गर्दाखेरि र सँगै रहेर रमाइलो गरेर हिँड्दाखेरिको अवस्थालाई समेटेर बनाइएको एकदम लभ स्टोरी दर्शक महानुभावहरूलाई अब के भन्ने उहाँहरू पनि अब जान्ने हुनुहुन्छ उहाँहरूले कसरी कसलाई जज गर्नुपर्छ भन्ने कुरो उहाँहरू सबैलाई अहिलेसम्म सबै कुराको उहाँहरूलाई जानकारी भइसक्यो अस्ति मात्रै एउटा लाइभ हजुर लाइभ हजुर लाइभ दोहोरी आएको छ दुईवटै आइसक्यो हामीले ग्रुपमा पनि अहिले तिजको सिजन चलिरहेको हुनाले अब तिजको चाहिँ गीतहरूको माहौल चलिरहेको छ होइन यो तिज सकिने बित्तिकै हामीले यो गीत रिलिज गर्ने तयारीमा छौँ त्यसैले त्यो गीत कस्तो बनेको छ एकचोटि हेरिदिनको लागि मैले एकदम अनुरोध गर्न चाहन्छु कहिले आँसु भानु भैनन् आँखामा कहिले आँसु भानु भैनन् आँखामा आदरणीय दर्शकवृन्द नमस्ते म तपाईँको उदास बिन्दासको साथी एनके छेत्री नेसनल रिपोर्ट अनलाइन टिभीको सानो पर्दामा आज पनि एउटा रमाइलो रोचक र सन्देशमूलक अन्तर्वार्ता तपाईँहरूका समक्ष साभार गर्ने प्रयास गरेको छु सो हाम्रो बिचमा लोकप्रिय गायक सर्वप्रिय गायक त्योभन्दा पनि पुराना संस्थाको रूपमा उहाँलाई ट्याग दिइन्छ र गीत सङ्गीतको हिसाबले आफ्नो छुट्टै परिचय सङ्गीत क्षेत्रमा विस्थापित गर्न सफल अग्रज कलाकार मेरो आदरणीय दाई आयुष परियार हुनुहुन्छ र त्यसै गरी कलाकार आदरणीय दिदी गीता श्रेष्ठ र मोडेल सुशील पौडेल हुनुहुन्छ सो र हामीसँग नानी पनि हुनुहुन्छ नानी नाम निशा रामदाम तिमी मोडेल होइन सो तपाईँहरू सारैजनालाई हाम्रो कार्यक्रममा स्वागत छ धन्यवाद छ विशेष त हाम्रो एनके भाइ अनि हाम्रो यस अनलाइन टेलिभिजनको चाहिँ सञ्चालक पनि हुनुहुन्छ होइन जो जतिले यस च्यानलमा हेरेर बस्नुहुने जो जतिले हेरिदिनु भयो सबैलाई धेरै धेरै धन्यवाद अन्तिमसम्म यो भिडियो हेरिदिनु होला के लाग्छ यहाँहरूको मनमा लागेको प्रतिक्रिया कमेन्टमा गरिदिनु होला सुरुवात नै हजुरबाट गरेँ मैले तिजाइरहेको छ के छ माहौल तताउने होइन तिजैमा माई त जान्छु है बुढ भनेर सोधेको मलाई भनेर सोधेको
रिसैले आगो भएको रहेछ, झन्डैले गोदेको मलाई झन्डैले गोदेको। यो बुढाबुढीको गन्थन, यो चाहिँ एकचोटि हेर्नु होला, तिजैमा माइत जान्छु है बुढा भनेर चाहिँ त्यो हाम्रो बिन्दावासिनी यो वर्ष अब तिजको, हुन त छोरो मान्छेको तिज त होइन, होइन तिज गीत भनेको छोरी मान्छेले निकाल्ने हो, तर छोरा मान्छेको तिज होइन भन्दैमा फेरि सबै कुराहरू छोरी मान्छे मात्रै रिलेटेड हुँदैन, होइन यसमा चाहिँ हाम्रो कला संस्कृति संस्कार संस्कृति, अब महिला होस् पुरुष होस्, पुरुषको कारणले महिलालाई समस्या हुन्छ होइन, महिलाको कारणले पुरुषलाई समस्या हुन्छ, त्यसैले हामीले यिनै विषयलाई इस्यु बनाएर चाहिँ गीत सङ्गीतहरू निर्माण गर्नुपर्ने हुन्छ होइन। तिज गीत भन्दैमा छोरा मान्छेले मात्रै छोरा मान्छेले गाउनै हुँदैन भन्ने त होइन। सो के चाँडै आयुष दाईको गीतहरू पूर्ण पनि बजारमा उपलब्ध भएको देख्नु पाऊँ, हामी गीतमा नाच्न पाऊँ तिजको गीतमा। सो के सर, तपाईँको चाहिँ नयाँ मोडल पनि हुनुहुन्छ, सो नयाँ त भन्न मिलेन या मिल्यो त्यो मलाई थाहा भएन सर, तर पनि मोडलिङ क्षेत्रमा आफ्नो करियर खोजिराख्नु भएको छ, मलाई लाग्छ सम्भवतः धेरै दुःख गरेर यो क्षेत्रमा आफूलाई विस्थापित गर्न खोजिराख्नु भएको छ, के भन्नु? धन्यवाद हजुरलाई। सर्वप्रथम त यो नेसनल रिपोर्ट अनलाइन टेलिभिजन लाई पनि म धन्यवाद दिन चाहन्छु होइन, र तपाईँले मेरो तपाईँसँग आएर अहिले एउटा यो फर्स्ट इन्टरभ्यू मेरो है, यो मिडियामा नै मेरो फर्स्ट इन्टरभ्यू हो, यसरी तपाईँसँग पहिलो इन्टरभ्यू दिन पाउनु नै मेरो एउटा अहभाग्य भन्छ अथवा सौभाग्य के भन्छ हो, र मेरो यो मोडलिङ अथवा यो पेसै त होइन, मोडलिङ मेरो पेसै त होइन, किनकि म एउटा रोजगार खोज्दै विदेशमा भौतारिँदै एउटा विदेशी भूमिमा काम गर्दै आइरहेको छु, र अहिले घरमा भएको बेलामा अथवा घरमा आएको बेलामा मलाई यो क्षेत्रमा, यो गीत को क्षेत्रमा, यो मोडलिङ क्षेत्रमा ल्याउनु हुने मेरो एकदमै मन मुटु र हृदयको मेरो एउटा अभिभावक भन्नु पर्छ मैले, मेरो आयुष परियार हुनुहुन्छ, आयुष परियार सरलाई पनि मेरो हृदयबाट नमन गर्न चाहन्छु, यो क्षेत्रमा मलाई एउटा आफ्नो भविष्य देखाउँदै हुनुहुन्छ उहाँले, किन भन्दा यसभन्दा पहिला पनि निष्ठुरीले के गर्दै होली भन्ने गीतमा अभिनय गर्न मैले पाएको थिएँ विष्णु माझी र हाम्रो आयुष परियार सरको, जसलाई दर्शकहरूले पनि झन्डै झन्डै 15 लाखको हाराहारीमा माया गरिदिनु भएको छ, भ्युज दिनुभएको छ। यो विषयमा पूर्ण पनि जोडौँला दिदी, के छ विशेष गरेर तपाईँ गायिका, लाइभ गरी गायिका पनि, आधुनिक गीत पनि, लोकदोरी पनि, सबै गीतहरूलाई कसरी ह्यान्डल गरिराख्नुहुन्छ? सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु मिडियालाई हामीलाई यो आफ्नो भावना प्रस्तुत गर्ने एउटा अवसर प्रदान गर्नुभएकोमा, त्यसै गरी मेरो सपोर्टको लागि, मेरो सहयोगको लागि मलाई अगाडि बढाउनु पर्छ भनेर दिनरात मेरो पछि पछि लागेर दुःख कष्ट गर्ने मेरो प्यारो आयुष भाइ, मेरो श्रीमान पनि हुनुहुन्छ, अनि त्यसै गरी हाम्रो सुशील सर हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अनि मेरो गीत सङ्गीतप्रति अब खासै मैले व्याख्या गर्न भन्ने त मलाई खासै आउँदैन, तर पनि मलाई लागेको कुरा, मेरो अस्ताउ नै लागिसकेको थियो साङ्गीतिक यात्रा, मेरो जस्तै कि मेरो पखेटाहरू काटिसकेको थियो कि, पुरै म एकदम जिरो लेभलबाट लकडाउनमा परेर जिरोबाट फेरि उठ्ने प्रयासमा छु, मेरो आयुष भाइको सहयोगको कारणले गर्दा, मेरो श्रीमानको प्रयास अनि सपोर्टको कारणले गर्दा उहाँ मेरो अगाडि हुनुहुन्छ। गीत सङ्गीतको क्षेत्रलाई हेर्ने हो भने अब हामीहरूले यो क्षेत्रमा लागेर जिउने आधारहरू पहिले जस्तो छैन, छ प्रशस्तै छ, तर पनि यो क्षेत्रमा के छ भने अब यो क्षेत्रमा हुनलाई के भने प्रशस्तै रूपमा आर्थिक स्थिति बलियो भएको हुन पऱ्यो, के भने रूपले राम्रो हुन पऱ्यो, हामी जस्तो अलि बिचको मान्छे एउटा प्रतिभा समग्रमा ठिक छ भाइ। एउटा कुरो काट्न चाहेँ के भने यो क्षेत्र भनेको यस्तो क्षेत्र रहेछ जहाँ श्रीमान श्रीमतीको नङ मासुको जस्तै सम्बन्ध हुनुपर्ने रहेछ होइन, यदि श्रीमानले श्रीमतीलाई सपोर्ट गर्यो भने धेरै अगाडि जाने एउटा अवसर मिल्छ, र श्रीमानले श्रीमतीलाई र श्रीमतीले श्रीमानलाई सपोर्ट गर्न अति आवश्यक रहेछ, किनभने हामी दुईवटाको एउटा सम्बन्ध राम्रो भयो भनेदेखि अगाडि बढ्नको लागि धेरै हौसला मिल्ने रहेछ। कतिपय क्षेत्रमा मैले देखेको छु यो सङ्गीत गीत सङ्गीत क्षेत्रमा लागिसके पछाडि कसैको श्रीमतीसित मनमुटाव धेरै हुने, किनभने हामी त अब एउटा मोडलिङ गरेर अगाडि अहिले भर्खर चाहे पाइला चाल्दैछु मैले त होइन, अहिले भन्नुपर्दाखेरि
अहिले पाइला चाल्न सिकाइरहनु भएको छ मलाई आयुष सरले भर्खरै एउटा पाइला चालिरहेको छु र अहिले भर्खरै हामीले एउटा हिजो मात्र एउटा नयाँ म्युजिक भिडियो सुटिङ गरेर सकिएको छ सायद 30 पछाडि नै हाम्रो रिलिज हुन्छ होला र अनि म आयुष दाइसँग थोरै जोडिँदै यो गीतको तपाईँहरू जुन हिजो सुटिङ भएको छ त्यो गीत कहिलेसम्म रिलिज गर्नुहुन्छ र त्यो गीत कुन कन्सेप्टमा बनाइ निर्माण गरिराख्नु भएको छ समग्रमा एउटा टुहुरो बच्चाको स्टोरीलाई चाहिँ यसमा उतार्न खोजिएको छ होइन एउटा बाउ नभएको बच्चा उसको आमा हुन्छ आमालाई चाहिँ अति दुःख पर्छ अब गाउँमा बसेर घरमा बसेर सहरको एउटा डेरामा बसेर जीवन चलाउन चाहिँ अति गाह्रो पर्छ अब सानो सानो बच्चाहरूको भविष्य हेर्नुपर्ने हुन्छ त्यसैले विदेश जाने विदेशमा पनि भने जस्तो पैसा नहुने समयमा पैसा पठाउन नसक्ने अनि त्यो बेलामा चाहिँ आफ्नो बच्चाहरूलाई कतिसम्म अभाव हुँदो रहेछ कतिसम्म दुःख हुँदो रहेछ भन्ने कुरा यसमा जीवन्त अभिनय दिनुभएको छ हिजो चाहिँ हाम्रो सुशील सरको अभिनय त्यस्तै गरी मेरो प्यारो नानु टिकटकमा पनि अब एकपटक सबैले हेरिदिनु न निशा रामदाम निशा सुनार होइन निशा रामदाम टु आइडी रहेको छ एकचोटि हेरिदिनुहोस् त परियारजीको पनि हेरिदिनु होला र हाम्रो निशा सानो हाम्रो छोरी नै भन्नुपर्छ किनभने एकदम सानो बच्चा उनको पनि सबैले हेरिदिनु होला र सबैले मेरो पनि थोरै भए पनि माया गरिदिनु होला सुशील पौडेल म पछिल्लो समयमा धेरैजनाको चाहिँ अभिनय हेर्छु होइन कसलाई खेलाउँदा राम्रो हुन्छ भनेर अब त्यही अनुसार गीत रेडी गरेको हुन्छ अनि आर्टिस्ट पनि छान्ने गरिन्छ होइन धेरैमध्ये मलाई एकदम उत्कृष्ट लागेको चाहिँ प्रतिभा भनेको निशाको लाग्यो कि त्यसैले यहाँ भाइरल भएको मैले चाहिँ व्यक्तिहरू पनि देखेँ झन्डै झन्डै 1,00,000-2,00,000 टिकटकमा लाइकहरू मात्रै आउने त्यस्तो चाहिँ भाइरल बच्चाहरू पनि मैले छोडिदिएँ क्या मैले उनीहरूलाई मैले खासै केयर गरिनँ किनभने भाइरललाई मात्रै हेरेर हुँदैन कि वास्तविक प्रतिभा भएको मान्छेलाई नै चान्स दिनुपर्छ भनेर चाहिँ यो नानीलाई मैले चुज गरे हो यत्तिकै चुज गरेको छैन कि उसको प्रतिभा वास्तविक प्रतिभा कस्तो छ भनेर चाहिँ मैले धेरै निहालेर धेरै भिडियोहरू हेरेर चाहिँ त्यसपछि मात्रै मैले उनलाई ल्याएको बाबु सचिन परियार अहिले चाहिँ निकै भाइरल बच्चा जसलाई चाहिँ दर्शकहरूले धेरै माया गरिदिनु भएको छ होइन सचिन परियारले उहाँलाई यहाँ उपस्थित गराउन सकिएन मौसमको कारणले गर्दाखेरि सचिनलाई पनि यो इन्टरभ्यूमा जोड्न सकिएन हिजो यो गीतमा दिदी आबद्ध हुनुहुन्छ स्टुडियोमा जाँदाखेरि अब गीत एरेन्जमा जाँदाखेरि होइन स्टुडियोमा चाहिँ अब गीत मिक्सिङ गर्दाखेरि ती कुराहरूमा दिदी मसँग मेरो धेरै गीतहरूमा दिदी आबद्ध हुनुहुन्छ होइन तर यो गीत चाहिँ यति राम्रो अभिनय दिनुभएको छ यो गीत वास्तविक सिर्जना चाहिँ हाम्रो चाहिँ हुनुहुन्छ जानुका पौडेल म्याडम कञ्चन पाठक नामले चिनिन्छ चिनिन्छ उहाँलाई विदेशमा हुनुहुन्छ विदेशमा कार्यरत हुनुहुन्छ उहाँले यति मिठो शब्द लेखेर उहाँ अनि आयुष सर र म एउटा बिचमा संयोजक बनेर उहाँहरू दुइटाको कला र गलालाई समेटेर मैले अभिनय गरेर पाएको छु त्यसमा कञ्चनजी तपाईँले यो मिडिया हेर्दै हुनुहुन्छ भने पनि तपाईँलाई हामी सबैको टिमबाट हजुरलाई एकदम मिस गरिरहेको छु धेरै धन्यवाद दिन चाहन्छु हामीले सक्दासम्म अभिनय गरेका छौँ सायद तपाईँलाई चित्त बुन्नेछ होइन तपाईँले हेरिदिनु होला एकदमै खुसी भइदिनु होला अब तपाईँ डुबेर अभिनय गरेको छु मैले त्यसमा भन्न चाहन्छु र हाम्रो नानु र हाम्रो टिमको सम्पूर्णले आमा परदेश जिन्दगीमा दुखै दुख भयो परवेश भयो परवेश मिर मिर मा हो झर छ सु मिलाई सम्झिँदा यो एक्टिङ चाहिँ नानुको बाट सुरु भएको छ नानुको एक्टिङ छ है त्यसमा स्वरको बयान गर्न सक्दैन दिदी प्लिज तपाईँ पनि गीत सुन्छौँ हामीले
हजुरस म तिम्रो सहर छोडी टाढा जादै छु तिमी सँग कहिले न भेट्ने कसम खाँदै छु म तिम्रो सहर छोडी टाढा जादै छु तिमी सँग कहिले न भेट्ने कसम खाँदै छु म तिम्रो सहर छोडी टाढा तिमीलाई दिल दिदा तिमीलाई दिल दिदा तिमीलाई दिल दिदा सजाए यो पाएँ तिमीलाई दिल दिदा सजाए यो पाएँ मैले आफ्नै नजरमा कति धोका खाएँ यो सहर तिमीलाई दैजो दिएर जाँदैछु तिमीसँग कहिले न भेट्ने कसम खाँदैछु म तिम्रो सहर छोडे टाढा धन्यवाद मैले चाहिँ उहाँहरू अग्रज गायकको गीतलाई मैले चाहिँ अहिले प्रस्तुत गरेको छु मैले पनि गाएको छु मनपर्ने हुनाले मलाई मेरो पनि मेरो कथा हो यो तिमीलाई सुनाउने मनको पीडा हो यो तिमीलाई बुझाउने मनको पीडा हो यो तिमीलाई बुझाउने मेरो कथा हो यो यो चाहिँ मैले आफै गाएको गौरव गिरी दाईको शब्द अनि सङ्गीतमा आधुनिक पनि गाउँछु दोहोरी पनि गाउँछु लोकगीत पनि गाउँछु अब नानीले चाहिँ बोल्नु पर्ने नयाँ मोडलिङ गर्दैछौ के छ कति अठ्यारो हुँदो रहेछ पहिला बाबालाई नमस्कार गरिदिऊ न बाबाले विदेशमा हेर्दै हुनुहुन्छ होला नमस्ते बाबा जो जसले हेर्दै हुन्छ सबैजनाले युट्युब च्यानललाई लाइक गरिदिनु होला सब्सक्राइब गरिदिनु होला कमेन्ट सेयर गरिदिनु होला दादा कहाँ हुनुहुन्छ बाबा दुबईमा हजुर बाबाले हेर्दै हुनुहुन्छ होला के भन्छ बाबाले बाबालाई राम्रोसँग बस्नु होला बाबाको एउटा सपना थियो मेरो छोरीले अभिनय गरेको हेर्ने भन्नुभएको थियो होइन त्यो आज मैले पुरा गरेको छु बाबा गीत चाहिँ खासमा त्यो गीत अघि पनि सुने हामीले तपाईँको न्यु प्रोजेक्ट जुन छ त्यो गीत अलिकति विदेशसँग जोडिएर यहाँ परदेशीको कथालाई जोड्न खोजेको जस्तो लाग्छ मलाई परदेशमा रहेर होइन परदेशमा बस्दाखेरि आफ्नो बच्चालाई कति मिस गर्छ बाबाआमाले होइन अब परदेशमा पनि पैसा फल्ने रुख त छैन नि त्यहाँ पनि दुःखै गर्न जाने हो त्यहाँ कतिसम्मको चाहिँ पीडाहरू पाएको हुन्छ त्यहाँ दुःख गर्ने बाउ जाओस् आमा जाओस् होइन त्यो कथालाई चाहिँ यसमा चाहिँ समेटेको छ त्यसमा रोल प्ले गर्नुभएको छ एउटा गाइनेको रूपमा होइन त्यो परदेशमा चाहिँ बस्नेलाई हामी घर बसेर बोल्नेलाई जस्तो सजिलो हुँदैन त्यहाँ पनि दुःख हुन्छ अरे होइन त्यहाँ पनि चाउचाउ बिस्कुट पानीको भरमा चाहिँ कम्पनीमा दुःख गर्दा गर्दै थाकेर घरमा आएर खाना बनाउने कन्डिसन नभएर त्यतिकै भोकै सुत्नुपर्ने कयौँ रातहरू हुन्छन् भन्ने मैले कता कता कल्पना गरेको थिएँ हुन त सिङ्गो चाहिँ देश विदेश घुमेर चाहिँ दुःख र सुख सबै कुरा भोगेको मान्छे यहीँ हुनुहुन्छ होइन त्यो कुरा त फेरि पनि सुरुमा त म फेरि पनि एउटा कुरो के भन्न चाहन्छु भने सुरुमा मैले हाम्रो दर्शकहरूलाई नमस्कार गर्ने भनेछु ढिलै भए पनि सम्पूर्ण हाम्रो यस नेसनल रिपोर्ट अनलाइन टेलिभिजन
हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई फेरि पनि मेरो हृदयबाट एकदमै नमन र हाम्रो यस च्यानललाई तपाईँहरूले अगाडि कसरी बढाउनु हो यो मैले भनिरहनु पर्दैन किनकि लाइक कमेन्ट सब्सक्राइब भन्ने त हाम्रो नानुले अहिले नै भनिसक्नु भएको छ त्यो गरिदिनु होला र यो गीतको विषयलाई समेटेर समग्रमा मैले भन्नुपर्दाखेरि आयुषले भन्नुभयो नि विदेशी भूमिमा कतिको दुःख हुन्छ एउटा नेपाली युवा अथवा नेपाली युवती कुनै पनि विदेश जाँदा विदेशी भूमिमा त्यसमा पनि फेरि हामी त खाडी मुलुक होइन कतार दुबई साउदी जस्तो मुलुकमा हामी गएर काम गर्नुपर्दा 45 डिग्रीको घाम मुनि हामीले रहेर काम गर्नुपर्दा र त्यहाँभित्र को शासन अथवा त्यहाँको जुन एउटा लोकलिया शासन कुरो बुझ्नुभयो त्यहाँको कस्तो शासन हुन्छ अरब क्षेत्रमा भने तपाईँहरूलाई थाहा छ सिधै नराम्रो काम गऱ्यो भने फाँसीको समेत ऊ सुनाइन्छ त्यहाँ है त्यस कारणले गर्दा त्यो भूमिमा हाम्रो नेपाली चेलीबेटीहरू गएर यति दुःख गर्नुभएको छ मैले यहाँ धेरै कुराहरू भन्नै बाँकी छ र आज तपाईँको यस अनलाइन टेलिभिजनबाट केही कुराहरू पक्कै पनि भन्नेछु बोल्नेछु र तपाईँले मलाई सपोर्ट पनि दिनुपर्नेछ त्यो भूमिमा गएर हाम्रो नेपाली दिदीबहिनी दाजुभाइहरूले धेरै दुःख गर्नुभएको छ धेरै मिहिनेत गर्नुभएको छ एउटा सडकमा धुलो उठाउनेदेखि लिएर तपाईँको टोयलेट पुछ्ने कामदेखि लिएर तपाईँको बिल्डिङ तपाईँको सयौँ तला माथिसम्म रहेर बिल्डिङ बनाउने क्रममा उहाँहरू कतिको त ज्यानै गुमेको छ माथिबाट खसेर तपाईँहरूले नै रिपोर्ट गरिरहनु भएको देख्नु भएको होला कतिपय विदेशबाट रातोको बाकसमा आउनु परेको छ हामी सङ्घर्ष एउटा भन्छ नि तुलसीको धारमा बसेर हामीले काम गर्न परेको हुन्छ विदेशमा र यही सिलसिलामा हाम्रो नेपाली दिदीबहिनीहरू एकदमै दुःख गर्नुहुन्छ उहाँ तपाईँको कि हामीले देख्दा हाम्रो आँखाबाट आँसु आउँछ हेर्नुहोस् है कतिपय हाम्रो भाइहरू हुनुहुन्छ रोडमा बसेर तपाईँको दिनभरि त्यो रोडमा त्यो घाममा तपाईँको बढारेर अनि हिँड्नु परेको हुन्छ तरतरी पसिना आएको हुन्छ पच्चात्तै शरीर भिजेको हुन्छ है त्यो देख्दाखेरि जो कोही नेपालीको पनि आँखा रसाउँछ तपाईँ बिहान दिनमा पनि कुराकानी गरेका थियौँ सर तपाईँ 7 वर्ष परदेशी भूमिमा बस्नुभएको रहेछ र अहिले नेपालमा आएर फेरि परदेशसँगै समर्पित जोडिएको गीतसँग आफूले मोडलिङ गर्न पाउँदा एकदमै खुसी त हुनुहुन्छ होला नि सुधै यही गीतको विषयमा के कुराकानी गर्नुहुन्छ यो गीतमा सबैलाई धन्यवाद दिनुपर्छ होइन धेरैले सहयोग गर्नुभएको छ एउटा कुरा चाहिँ अब सचिनले आफ्नो ज्यान फालेरै चाहिँ यसमा अभिनय गरेको छन् यतिसम्म आङसिरिङ हुने अभिनय दिएको छन् सचिनले त्योभन्दा पनि अझ डबलै राम्रो गरेको छ नि नानीले है यदि तपाईँहरूले अभिनय हेर्दाखेरि नानीको अभिनय हेर्नुभयो भने पक्कै तपाईँहरूको आँखा रसाउँछ र रुनुहुन्छ पनि एकचोटि एकदम त्यस्तै अभिनय हाम्रो आदरणीय सरको पनि छ सरसँग एउटा सहकार्य भइसकेको छ निष्ठुरले के गर्दै भोलि दर्शकले त्यो गीतलाई पनि धेरै माया गरिदिनु भएको छ होइन म चाहिँ यता उता गल्दैछ एक्लै आत्मा जल्दैछ निष्ठुरीले के गर्दै होली निष्ठुरीले के गर्दै होली म त उसकै पिरामा तडपिँदा भरभर आँसु बर्सेर खोली यो गीतमा चाहिँ उहाँले पहिलोपटक अभिनय गर्नुभएको दर्शकले पनि धेरै माया गरिदिनु भएको छ होइन अहिले सेकेन्ड टाइम मसँग जोडिनु भएको छ लाग्छ हाम्रो सम्बन्ध भनेको अब यो जुनीमा होइन अर्को जुनीमा पनि तय नै भइसक्यो यदि मिल्छ भने मैले त सातै जुनी उहाँसँग रहेर नै काम गर्न चाहन्छु त्यस्तो यदि त्यस्तो सम्बन्ध रहन्छ भने देखुन् है त्यो चाहन्छु र अर्को कुरो पहिलो गीत पनि यस्तै थियो श्रीमान श्रीमती अथवा आफ्नो माया मायालुहरू छुट्टिँदाखेरि परदेशमा रहेर अथवा बाहिर रहेर काम गर्दाखेरि र सँगै रहेर रमाइलो गरेर हिँड्दाखेरिको अवस्थालाई समेटेर बनाइएको एकदम लभ स्टोरी थियो त्यसमा पनि धेरैले मन पराइदिनु भयो र यो झन् एकदमै दुःखद किनभने यो आमा बाबा विहीन छोराछोरी रहेर अथवा एउटा आमा बाबा विदेशमा गएर हराउनु भएको छ र आमाले पनि त्यो छोराछोरीलाई पाल्न अनि साउको एकदमै दुर्व्यवहार अनि साउले जतिखेर पनि पैसा माग्ने होइन त्यो हत्याको कारणले गर्दाखेरि छोराछोरीलाई एउटाको जिम्मा लगाएर आमा पनि विदेशीमा बाध्य हुनुभएको छ र छोराछोरी एउटा घरमा हामीले काम गरेर अनि त्यो घरमा पनि छोराछोरीलाई एकदमै
हेलत्तो हेला भएको अवस्थामा हुनुहुन्छ पुरै स्टोरी त नभनम फेरि हाम्रो श्रोताहरूलाई त्यो आइसकेपछि हेरौँला दिदी मैले अलि हजुरलाई कम भन्नु थिएँ जस्तो लाग्यो के भन्नुपर्ने छ दर्शक महानुभावहरूलाई अब के भन्ने उहाँहरू पनि अब जान्ने हुनुहुन्छ उहाँहरूले कसरी कसलाई जज गर्नुपर्छ भन्ने कुरो उहाँहरू सबैलाई अहिलेसम्म सबै कुराको उहाँहरूलाई जानकारी भइसक्यो अस्ति मात्रै एउटा लाइभ हजुर लाइभ हजुर लाइभ दोहोरी आएको छ दुईवटै आइसक्यो हामीले ग्रुपमा पनि गएको छ अनि मैले अनि मिना बुढाथोकी बहिनीले पनि आमा छोरीको भूमिका निर्वाह गरेर गीत गाएको छौँ त्यसमा पनि त्यो गीत पनि राम्रो गइराखेको छ युट्युबमा भ्युअर्सहरू राम्रो जानुभएको छ जसरी हामीलाई यहाँहरूले अहिलेसम्म साथ दिँदै आउनुभएको छ हजुरको च्यानलको माध्यमबाट यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु यसै गरी नै हामीलाई साथ दिनुहोला दर्शक श्रोताहरूको साथभन्दा ठुलो कुरा हामी कलाकारहरूको लागि अरू केही पनि हुँदैन होइन पैसा भन्ने कुरा आफ्नो ठाउँमा छ पैसा भन्ने कुरा आफ्नो ठाउँमा छ तर दर्शक श्रोताहरूको माया भनेको कलाकारहरूको लागि सबैभन्दा ठुलो कुरा हो कि उहाँहरूले हामीलाई माया गर्नुभयो भने हामी अगाडि बढ्न सक्छौँ त्यसै गरी हामीले अगाडि बढ्न अथवा पछाडि हट्न हामी भुइँमै राख्नु अथवा आकाश उचाइमा पुर्याउने एउटा मिडियाको पनि हात हुन्छ होइन हजुर मेरो आवाजमा दाजु बहिनी हे कहाँ गयो मेरो हजुर दिला चोरी लानी दिला चोरी लानी तडपिर मेरो हजुर बस्दै छु म भनी वनमा फुल्यो फुल दिला चोरी लानी दिला चोरी लानी तर्पिर मेरो हजुर बस्दै छु म पानी वनमा फुल्यो फुल दुई दिनको मेरो हजुर नहुने मायाले पार्यो रन भोल दुई दिनको मेरो हजुर नहुने मायाले पार्यो रन भोल आदरणीय अग्रज दिदी बिमा कुमारी दुराको आवाजमा निकै पहिले रेकर्डिङ गरेको गीत गाइएको गीत हामीलाई मलाई अत्यन्तै मनपर्ने भएको कारणले गर्दा मैले अहिले उहाँको गीत गाएँ सङ्गीत क्षेत्रको फिल्डमा जस्तो गीतलाई पनि न्याय दिन सक्नु हुँदो रहेछ कोसिस हो न्याय नै दिन सक्छु भन्न त सक्दिनँ तर कोसिस गर्छु दिदीको त अब तारिफ गरेर साध्य छैन है धेरै परिवारहरू बाहिर आइसके कति टमाटर बेच्नेहरू पनि भाइरल भइसके कति चिया बेच्नेहरू पनि भाइरल भइसके तर यस्ता प्रतिभालाई चाहिँ किन चाहिँ मान्छेले चिन्न सकेका छैन म त यति कुरो भन्न चाहन्छु मलाई तपाईँ त अग्र स्रष्टा हुन्छ धेरैले माया गर्नुभएको कलाकारको रूपमा म तपाईँलाई चिन्छु सो आयुष परिवारको धानको बाला गीत सुन्न सबै आँटो धानको बाला साइलेको दाइको कपानी दिनको झल्क साइले राति को सपानी धानको बाला साइले को दाइको कपानी दिनको झल्क साइले रातिको सपानी यो गीतले त देश खायो है एकदम धेरैको मोबाइलमा रिङटोन बस्थ्यो धेरैले माया गर्नुभएको गीत हो त्यो बेला अहिले पो टिकटक आयो अहिले टिकटक आएर पो अहिले सानो सानो भनौँ न गीतै गाउनु नजान्ने वास्तविक अब कतिपय मान्छेहरू होइन टिकटक भनेको के हो भन्ने थाहै नभएको मान्छेहरू अर्काले भिडियो बनाइदिएर नै भाइरल हुनुभएको पनि हामीले धेरै देखेका छौँ एकदम यसमा टिकटकमा के हुँदो रहेनछ भन्ने कुरो थाहा भयो कि जोससँग क्षमता छ
र जो जीवन्त रहिरहन्छ त्यसमा त्यस्तो व्यक्तित्वहरुको अलिकति मूल्यांकन नभएको हो कि भन्ने कुरा मलाई यहाँ नेर लाग्छ किनभने एउटा कुनै उसँग उ छैन एउटा भनम के भन्छ त्यो क्षमता छैन त्यस्तो कुनै प्रतिभा छैन त्यो व्यक्तिलाई धेरै जनाले झन् मन पराइ दिनुहुन्छ झन् त्यस्तै नराम्रो किसिमको जुन विकृति किसिमको एउटा त्यो अपलोड गरेको छ त्यसलाई धेरै एकदमै फ्यान्स फलो भएर अब एकदम धेरै जानु भएको छ त्यसकारणले गर्दाखेरि टिकटकमा अलिकति राम्रो कलाकारहरुको मूल्यांकन नभएको कि जस्तो मलाई लाग्छ टिकटकको कमजोरी भन्दा पनि त्यसमा हामी जसले जसले टिकटक प्रयोग गरेर गर्दै आउनु भएको छ उहाँहरु जस्तै यही भनेर भन्न मिलेन अब समाज भइसकेपछि राम्रो नराम्रो दुवै पक्ष हुन्छ नि टिकटकमा पनि दुरुपयोग गर्नेको पनि धेरै लामो ताती छ के त्यसैले गर्दा ठीक छ दिदी तपाईहरुको प्रोजेक्ट छ न्यू प्रोजेक्ट आउँदै छ त्यो कहिले सम्म दर्शकले देख्न पाउँछन् त अब अहिले चाहिँ यो विशेष गरी अब हाम्रो चाडबाड विशेष हैन हाम्रो सदाबहार गीत हो जहिले सुन्दा पनि आनन्द आउने जहिले सुन्दा पनि हेर्दा पनि एकदम त्यति नै मन पर्ने खालको एउटा भिडियो बनेको छ जसमा म आफैले डाइरेक्सन गरेको छु हैन यसको शब्द कञ्चन पाठक म्याडम ले लेख्नु भएको छ भने यसको संगीत मैले गरेको छु म्युजिक अरेंज विनोद बाजुराले दाइले गर्नु भएको छ भने मालाश्री स्टुडियोबाट यो रेकर्ड गरिएको गीत हो यति राम्रो अडियो बनेको छ भिडियो पनि यस्तै राम्रो दमदार भिडियो बनेको छ मेरो डाइरेक्सन कस्तो लाग्छ एकचोटि हेरिदिनु होला अनि कमेन्ट गरिदिनु होला हैन भिडियो आएपछि अनि त म कुनै यो डाइरेक्सन सम्बन्धी कुनै अनुभव भएको मान्छे त हैन एउटा गीत लेख्न सक्ने एउटा सर्जकले समग्रमा गीतहरु कतिपय डाइरेक्टरहरुले अलिकति झाडा टार्ने कामहरु बढी गर्दिएको हुनाले उहाँहरुले भन्दा त हामीले पनि मेहनत गरियो भने त केही न केही गर्न सकिन्छ जस्तो लागेर नि यो सेन्टिमेन्टल टाइपको गीतहरू आफूले गरे है कहिलेसम्म चाहिँ देख्न पाउँछ यो गीत चाहिँ अहिले तीजको सिजन चलिरहेको हुनाले अब तीजको चाहिँ गीतहरूको माहौल चलिरहेको छ हैन यो तीज सकिने बित्तिकै हामीले यो गीत रिलिज गर्ने तयारीमा छौँ त्यसैले त्यो गीत कस्तो बनेको छ एकचोटि हेरिदिनको लागि मैले एकदम अनुरोध गर्न चाहन्छु त्योभन्दा पहिला चाहिँ मेरो युट्युब च्यानल आयुष इन्टरटेनमेन्ट यहाँले हेरिदिनु होला त्यहाँ मेरो मायालु भन्ने गीत चाहिँ रहेको छ दिदीले नै गाउनु भएको छ हैन मेरो आदरणीय भेना भरत परियार ज्यू उहाँले गाउनु भएको गीत त्यसमा नि मैले डाइरेक्सन गरेका छु हेरिदिनु होला सबै इन्टायर टिमलाई ल्यायो हैन सबैलाई धेरै कुराहरू भन्न मन थियो होला तर कतिलाई सबै त्यो समयले साथ नदिएको कारणले गर्दाखेरि सबै कुराहरू खोल्न पाइएन र अन्तिममा मैले यति बेला हामीले र तपाईँहरूले भन्न भुलेको के कुरा यति बेला हामीले बाबु सचिन परियारलाई एकदम धेरै मिस गरेका छौँ आज यो इन्टरभ्यूमा सचिनलाई पनि जोड्ने हाम्रो विचार थियो हामीले कञ्चन पाठक हाम्रो जानको पौडेल म्याडमलाई पनि हामीले एकदमै सबै रहेर हाम्रो योजना भनेकै हाम्रो कञ्चनजी अनि म हाम्रो आयुष सर सँगै रहेर यो भिडियोलाई भिडियो बनाउने र टिम चाहिँ रहेर उहाँ पनि हामीले एकदमै मिस गरेका छौँ उहाँलाई मैले अहिले पनि भनिसकेको छु हाम्रो आयुष सरले पनि भनिसक्नु भएको छ एकदमै मिस गरेका छौँ उहाँलाई त्यो भन्न पाइएन र दर्शकबिनहरूलाई म के भन्न चाहन्छु भने जाँदा जाँदै जसरी मेरो पहिला आयुष सरको र मेरो जुन निष्ठुरीले के गर्दै होली भन्ने भिडियोलाई तपाईँहरूले माया गरेर मन पराइदिनु भएको थियो र कमिङ सुन जुन आउने हाम्रो जुन यो अब आए पछाडि यसलाई पनि तपाईँहरूले यसरी नै माया गरिदिनु होला त्यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु अन्तिममा म के भन्न चाहन्छु भने हुन त अहिले पछिल्लो समयमा कलाकारलाई मात्रै नभई हरेकलाई एउटा चाहिँ राम्रो प्लेटफर्म पनि दिएको छ टिकटक भन्ने यो टिकटकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु टिकटक युजरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु राम्रो राम्रो चिजलाई लाइक दिनुहोला कमेन्ट दिनुहोला हामीलाई पनि लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु मेरो टिकटक आइडी रहेको छ आयुष परियार 77 यहाँले फलो गरिदिनु होला त्यहाँ पनि धेरै गीतहरू म आफैले गाएर पनि हालेको छु हुन्छु भने मेरो मार्केटमा कस्ता गीतहरू आए के गीत आउँदैछन् भनेर त्यसमा पनि म अपडेट भइरहेको हुन्छु त्यसैले मेरो टिकटकलाई पनि फलो गरिदिनु होला यो नानीको जीवन त अभिनय कस्तो छ एकपटक मैले मुखले बोलेर मात्रै हुँदैन कि कस्तो अभिनय गर्दो रहेछ भनेर एकचोटि नानीको चाहिँ टिकटकलाई पनि फलो गरिदिनु होला भन्ने एउटा आइडी के छ निशा रामदाम 2 सके नानी निकै राम्रो म एक्टर गर्नुहुन्छ उहाँको यो क्षेत्रमा फ्युचर करियरको रूपमा हेर्ने हो भने निकै करियर देख्न सकिन्छ यो क्षेत्रमा र समग्रमा दाइ तपाईँहरू इन्टायर टिमलाई यो आउँदै गरेको प्रोजेक्टले निकै सफलता छुनुहोस् हाम्रो इन्टायर टिमको तर्फबाट र म पर्सनल व्यक्तिगत तर्फबाट तपाईँहरूलाई सफलताको शुभकामना व्यक्त गर्दै र समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद कार्यक्रमबाट अहिले आउने धेरै धेरै धन्यवाद छ सबैलाई थ्याङ्क यू सो मच